हजुर छैन हुनु पर्यो नि त यो हेर्नुस् है यो हेर्न अब यो कहाँबाट बाटो यहाँबाट धार यो कसरी धार्न मिल्छ अब यहाँबाट मान्छेलाई सेफ कसरी हुन्छ भने मान्छेलाई घुमाएर ल्याउनु हुन्छ कि के अब यहाँबाट गाडी छिर्दैन बाइक छिर्दैन सडकले यसरी बढाइदियो एकैचोटि तपाईँले अगाडिबाट ल्याउनु चाहिँ कार ल्याउनु चाहिँ ऱ्याम्प बनाउनु हुन्छ घुमाउन मिल्छ हाइट दिएर भयो घुमाउन मिल्छ त्यो डिजाइनको कुरा हो मिलेन नि हजुर किन पहिले बिल्डिङ भन्नु पछि तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो हेर्नु तपाईँको सडक 5 वर्ष अगाडि चेन्ज भयो तपाईँको नक्सामा त्यो नक्सा देखाउ त्यो लालबुडा देखाउनु मिल्दैन तपाईँको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझेँ पार्किङ छैन मैले बुझेँ यो बिग्रियो हजुर यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन तपाईँले घुमाउनु मिल्छ ऱ्याम्प कसरी मिलेन हजुर नभए हामीले मिल्छ त्यो डिजाइन गराउला फरक थाहा हजुर तपाईँले यहाँ ल्याप खोल्न पाउनुहुन्न ठिक छ नखोल्नुलाई अब केही छैन तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको पछाडिबाट घुमाउनुहुन्छ सरकारले मैले फाइन दिएर